यो विशाल ब्रह्माण्ड कसरी बन्यो यो रहस्यले ढाकिएको छ, यसको अध्ययन गर्नु त्यति सजिलो छैन। आज हामी ब्रह्माण्डकै एउटा सानो पाटो पृथ्वीको बारेमा बताउँदैछौँ। यसको उत्पत्ति कसरी भयो र प्राणीहरूका लागि बस्नको लागि कसरी योग्य बन्यो यो ग्रह, आज यिनै विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरेपछि तपाईँको मनमा लागेको विचार कमेन्ट गर्न भने नछुटाउनु होला। पृथ्वी पनि सूर्यकै एक अंश हो। करिब 6 अर्ब वर्ष अघि ठोस धुलोका कणहरू आद परिक्रमक बादलबाट सौर्य परिवारको जन्म भएपछि नै अरू ग्रहहरूको साथसाथै पृथ्वीको पनि उत्पत्ति भएको हो। प्रारम्भमा पृथ्वी अहिलेको भन्दा ठुलो भएको अनुमान गरिएको छ। पछि धरातल चिसिँदै गएपछि वर्षा आउने र अझ चिसिने गर्दै जाँदा पृथ्वीमा 3/4 पानीको भाग कायम भयो। चारैतिर हावाको सत्तरले ढाक्यो। यो हावामा हाइड्रोजन, मिथेन, अमोनिया र जलवाफ थियो। चिसिँदा अग्नेय चट्टान बन्यो र पछि कम घनत्वको ग्रेनिटिक चट्टान बनि गरुङ्गो वाल्टन कडा चट्टानमाथि बसी जमिन अग्लो होचो हुन पुग्यो। प्रारम्भिक वायुमण्डलमा विकास भएपछि सेलाउँदै गरेको म्याग्माले जलवाफ निर्माण भई वृष्टि भयो। पृथ्वीको आयुका सन्दर्भमा भूगर्भ वेताहरू अजीव कल्प 4.5 अर्ब वर्ष र जीव कल्प 2 अर्ब वर्ष पूर्व गरी दुई मतमा रहेका छन्। पृथ्वीको इतिहासबारे 50 करोड वर्षको मात्र सत्यता उद्घाटित भएको छ। प्राचीनकालमा वर्तमान पृथ्वीका 7 महाद्वीप प्रारम्भमा एक ढिकोको रूपमा पान्जिया एउटै पुञ्जभूमि थियो। पृथ्वीको गति र आन्तरिक हलचल स्वरूप कालान्तरमा महाद्वीपहरू छुट्टिन गए र यो क्रम दीर्घकालीन रूपमा अझै पनि जारी नै रहेको पाइन्छ। पृथ्वीमा मानवयुग 40 लाख वर्ष पहिले प्रारम्भ भएको मानिन्छ। आधुनिक मानवयुग चाहिँ 10,000 ईसापूर्वमा प्रारम्भ भई वर्तमानसम्म विकास हुँदै आएको छ। पृथ्वीमा 7 महाद्वीप र 4 महासागरहरू रहेका छन्। पृथ्वी प्राणी मात्रको साझा घर भएको छ। अरिस्टोटलका अनुसार पृथ्वी र चन्द्रमा 4 दर्भले बनेको छ। पृथ्वी, जल, आकाश र अग्नि यी 4 तत्त्वहरू हुन्। इतर तत्त्वबाट खगोलीय पिण्डहरू बनेका पाइन्छन्। पृथ्वीको उत्पत्तिका सम्बन्धमा कालगत मतहरू निकै फरक रहेका छन्। तिनमा आआफ्नै वैज्ञानिक धारा र तर्कहरू पाइन्छन्। फ्रान्सेली वैज्ञानिक जर्ज बफनले प्रारम्भमा सूर्य ग्यासको पिण्डका रूपमा ब्रह्माण्डमा घुम्दै रहेको थियो। सोही क्रममा एउटा धूमकेतुसँग सूर्य ठोक्किन पुग्यो र सूर्य टुक्रियो र यी टुक्राहरूले सूर्यको परिक्रमा गर्न थाले, जसमा एउटा पृथ्वी पनि थियो। सम्बत 1775 जर्मन वैज्ञानिक इमानुएल कान्टका अनुसार ग्यासको पिण्डका रूपमा रहेको सूर्यको घुमाइ बढी विषवतीय भागबाट चक्का निस्केर नै ग्रह र उपग्रहहरू बनेका हुन्। यस्तै मत लाप्लासले 1766 प्रस्तुत गरे। उनका अनुसार ग्यासको निहारिकाबाट टुक्रिएर सौर्यमण्डल बनेको हो। रसेल लिटिलटन्सले इस्पी सम्मत 1936 जोडी ताराको परिकल्पना गरे। सूर्यको छिमेकी तारा 2 अरब 10 करोड किमी टाढा थियो। एउटा आगन्तुक तारा ती तारा निकटबाट गुजिदिँदा पुरानो तारा साथै गयो र छिमेकी ताराको केही टुक्राहरूबाट ग्रह र उपग्रहहरूको उत्पत्ति भएको हो। पृथ्वी विभिन्न तहमा बाँडिएको छ। पृथ्वीको केन्द्र बन्न 10 करोड वर्ष लागेको अनुमान गरिन्छ। हायड हायल्स नामका वैज्ञानिकले प्रारम्भमा सूर्य विशाल ग्यासको आवरणयुक्त थियो भनेका छन्। त्यसपछि नोभा र सुपरनोभा तारा फुटेर सूर्यको उक्त ग्यासमा मिलेपछि ग्रहहरू बनेको भन्ने विश्वास गरिएको छ। पृथ्वीको उत्पत्ति जसरी भएको भए तापनि यसको उमेर 4 अर्ब वर्ष पुगेको अनुमान गरिन्छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको अनुमान गरिन्छ भने यसको परिधि 40,000 किलोमिटर रहेको छ। पृथ्वीको जमिनको भाग 14 करोड वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ 29% हो भने यसको पानीको भाग झन्डै 37 करोड वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ 71% रहेको अनुमान गरिन्छ। पृथ्वी भूमध्य रेखातिर फुकेको र ध्रुवतिर थेप्चिएको हुँदा यसको ध्रुवीय व्यास 12,714 किलोमिटर र भूमध्यरेखीय व्यास 12,756 किलोमिटर रहेको छ। त्यस्तै गरेर पृथ्वीको अर्धव्यास 6,371 किलोमिटर रहेको छ। पृथ्वीको रङ निलो र हरियो रहेको छ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा 1600 किलोमिटर प्रति मिनटको गतिमा घुम्दछ।
पृथ्वीलाई आफ्नो कक्षामा एक चक्कर लगाउन 23 घण्टा 56 मिनट 48 सेकेन्ड लाग्दछ। किबनका अनुसार पृथ्वीमा प्रत्येक एक किमी गहिराई अनुसार 30 डिग्री सेन्टिग्रेड तापक्रम बढ्दै जान्छ। हामीले हेर्दा पृथ्वी स्थिर रहेको जस्तो लागे पनि यो आफ्नो अक्ष र कक्षामा गतिशील छ। पृथ्वीको दुई किसिमका गतिहरू पाइन्छन्। एउटा हो पृथ्वीको दैनिक गति र अर्को पृथ्वीको वार्षिक गति। यो थियो पृथ्वीसँग सम्बन्धित प्रमुख तथ्यहरू। तपाईँलाई जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नछुटाउनु होला। यो विशाल ब्रह्माण्ड कसरी बन्यो यो रहस्यले ढाकिएको छ, यसको अध्ययन गर्नु त्यति सजिलो छैन। आज हामी ब्रह्माण्डकै एउटा सानो पाटो पृथ्वीको बारेमा बताउँदैछौँ। यसको उत्पत्ति कसरी भयो